नमस्कार इस च्यानल सपोर्टमा एजेन्सीमा यहाँहरू सबैलाई स्वागत छ आज म नेपालको आर्थिक विकासमा सार्वजनिक संस्थानहरू र व्यापार सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू नयाँ पाठ्यक्रममा आधारित महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आज म उपस्थित भएका छौँ यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चा च्यानललाई सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला कमेन्ट गर्नुहोला यस्तै नयाँ नयाँ प्रश्नोत्तरहरूको लागि अब हामी प्रश्नोत्तरतिर लागौँ प्रश्न नम्बर एक निजीकरणलाई अर्को के नामले चिनिन्छ यसको उत्तर थ्यासरवाद प्रश्न दुई नेपालमा निजीकरण कहिलेदेखि लागू आयो विक्रम सम्बन्ध दुई हजार पचास प्रश्न नम्बर तिन सर्वप्रथम निजीकरण कुन देशबाट सुरु भएको हो यसको उत्तर चाहिँ बेलायत प्रश्न नम्बर चार प्रजातन्त्रको आगमन पश्चात सबभन्दा पहिलो निजीकरण गरिएको संस्था कुन हो यसको उत्तर बाँसबारी छाला तथा जुता प्रश्न नम्बर पाँच नेपालमा संस्थान एन कहिले ल्यायो यसको उत्तर विक्रम सम्बत दुई हजार एक्काइस साल प्रश्न नम्बर छ विश्वको पहिलो संस्थान केलाई मानिन्छ यसको उत्तर ब्याङ्क अफ नर्थ अमेरिका प्रश्न नम्बर सात आधुनिक प्राकृतिकको विश्वको पहिलो संस्थान केलाई मानिन्छ यसको उत्तर पोर्ट अफ ल्यान्ड अथोरिटी प्रश्न नम्बर आठ निजीकरण सम्बन्धी अवधारणा ल्याउने व्यक्ति को हुन् यसको उत्तर डकर प्रश्न नम्बर नौ बेलायतमा सार्वजनिक संस्थाको रूपमा पोर्ट अफ ल्यान्ड अथोरिटीको स्थापना कहिले भएको हो। थियो यसको उत्तर सन् उन्नाइस सय आठ प्रश्न नम्बर दस विश्वमा सर्वप्रथम निजीकरण सम्बन्धी अवधारणाको विकास कहिले भएको हो। थियो यसको उत्तर चाहिँ सन् उन्नाइस सय अस्सी प्रश्न एघार वाणिज्य क्षेत्रमा सिआइपी को पुरा नाम पूरा रूप के हो यसको उत्तर चाहिँ कमर्सियल इम्पोर्टेन्ट पर्सन प्रश्न नम्बर बाह्र नेपालमा कहिलेदेखि कमोडिटिज एंड मेटल एक्सचेंजेस नेपाल लिमिटेड को स्थापना भई कमोडिटी कारोबार होना था को हो इसको उत्तर विक्रम संवत 2064 साल प्रश्न नंबर तेरह नेपाल को तैयारी पोशाक को सब भाग ठूल बाजार कौन हो इसको उत्तर चाहिए अमेरिका प्रश्न नम्बर चौध नेपालको सर्वप्रथम कुन देशसँग बिप्पा सम्झौता गरेका थियो यसको उत्तर चाहिँ फ्रान्स फ्रान्ससँग पहिलो विपा सम्झौता गरेको थियो प्रश्न नम्बर पन्ध्र नेपालले सर्वप्रथम श्रम सम्झौता कुन राष्ट्रसँग गरेको हो यसको उत्तर चाहिँ कतार प्रश्न नम्बर सोह नेपालमा कृषि बिमा कार्यक्रमको सुरुवात कहिलेबाट भयो यसको उत्तर दुई हजार उनात्तरीबाट प्रश्न नम्बर सत्र नेपालमा उत्पादन हुने प्रमुख दलहन बाली कुन हो यसको उत्तर चाहिँ मसुरो प्रश्न अठार नेपालकै पहिलो कफी अनुसन्धान केन्द्र कहाँ रहेको छ यसको उत्तर गुल्मी जिल्लाको ब्लेट करसारमा प्रश्न नम्बर उन्नाइस नेपालमा सर्वप्रथम निजी क्षेत्रलाई बिक्री गरिएको संस्थान कुन हो यसको उत्तर चन्देश्वरी टेक्सटाइल प्रश्न नम्बर बिस नेपाल व्यापार एकीकृत रणनीति दुई हजार दसले तुलनात्मक लाभका कतिवटा वस्तु र सेवालाई प्राथमिकता दिएको छ यसको स्कुत्तर उन्नाइसवटा